मित्रहरू, जय मसीह, नमस्ते। आजको यस नयाँ अध्ययन श्रृङ्खलामा तपाईलाई स्वागत गर्दछु र म आशा गर्छु तपाईले अघिल्ला दुईवटा श्रृङ्खलाहरूमा आनन्द मनाउनु भयो होला। पक्कै नै केही कुरा तपाईलाई जानकारी भयो होला र तपाईको क्रिस्चियन विश्वासमा त्यसले पक्कै नपक्कै केही न केही मद्दत निश्चय नै पुर्यायो होला। आज त्यही विषयलाई क्रमशः म अध्ययन गर्नेछु। म पुरानो करारको संक्षेपीकरण र एकदमै छोटो गरी पुरानो करारका केही इतिहासका कुराहरू उल्लेख गर्नेछु र अनि आज मेरो विषय चाहिँ पुरानो करारको संक्षेपीकरण र येशूको आगमनको तयारी। पुरानो करार भित्र कसरी येशूको आगमनको तयारी थियो र एकदमै छोटकरीमा हामी हेर्नेछौँ, किनभने यसपछि हामी प्रत्येक पुस्तकलाई नै येशूको आगमनको तयारी, येशू चाहिँ प्रत्येक पुस्तकमा हुनुहुन्छ, पुरानो करारका पुस्तकहरूमा पनि भनेर हामी अध्ययन गर्नेछौँ। अनि पुरानो अध्ययनहरू जस्तै यो अध्ययनमा पनि तपाईलाई बीचबीचमा स्लाइड हुनेछ, जसले गर्दा तपाईलाई कतिवटा कुरा बुझ्नलाई, हेर्नलाई सजिलो हुनेछ। अनि तपाईहरु धेरैजनाले मलाई उत्साह दिइरहनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। कतिजनाले सुधारका कुराहरू पनि गर्नुभएको छ, तपाईहरु सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। किनभने परमेश्वरको वचन र परमेश्वरको इतिहास को सायद मलाई अलिकति थोरै मात्रै थाहा छ र मसँग भएको थोरै ज्ञानबाट मैले तपाईलाई त्यो बाँड्ने कोसिस गरिरहेको छु। मसँग परमेश्वर र परमेश्वरको इतिहासको बारेमा सबै कुरा छैन, मलाई संसार कोही व्यक्तिसँग पनि छैन। त्यसकारण तपाईहरु कतिजना मित्रहरूले मलाई कतिवटा सुधार कुरा, कतिवटा पुगेन, यो जानकारी पुगेन भनेर सुझाव दिनुभएको छ। त्यसको लागि पनि म मनैदेखि तपाईहरुलाई कृतज्ञतासहित धन्यवाद भन्न चाहन्छु। सुरुमा म मितिहरूबाट सुरु गर्न चाहन्छु। पुरानो करारका मुख्य मितिहरूको बारेमा म चर्चा गर्न चाहन्छु। मानिसको सृष्टि र पतनको विषयमा उत्पत्ति 1, 2, 3 अध्यायमा लेखिएको छ, तर त्यो कुराको मिति चाहिँ ठ्याक्कै अहिलेसम्म अनुमान गरिएर कसैले पनि पत्ता लगाउन सकेका छैन। विभिन्न तर्कहरू छन्, म त्यो तर्कहरूपट्टि गइन। र अनि यसपछि भएका मितिहरू चाहिँ मसँग एउटा स्टडी बाइबल छ। यो स्टडी बाइबल किङ जेम्स भर्सनको, होलम्यान पब्लिसिङको यो स्टडी बाइबल, अनि मैले मसँग भएको प्राय यो मितिहरू चाहिँ यही स्टडी बाइबलबाट लिएको कारणले म यसको आधिकारिकता पनि तपाईहरुको बीचमा राख्न चाहन्छु। जल प्रलय चाहिँ ईसा पूर्व 2350 मा भयो भनेर यो यसमा अनुमान गरिएको छ। मैले अरु 1-2 ठाउँमा पनि पढेँ र त्यही मितिमा प्राय अरु विद्वानहरू पनि सहमत रहेछन्। अनि अब यो क्वेशन मार्क गरेको छ, अनुमान गरेको जल प्रलय चाहिँ नोहको समय भएको जल प्रलय चाहिँ 2350 ईसा पूर्व। अब ईसा पूर्व भनेपछि हामीले एउटा कुरा चाहिँ सम्झिनु एकदमै महत्त्वपूर्ण हुन्छ। येशूको जन्मले संसारको क्यालेन्डरलाई, संसारको इतिहासलाई दुई भागमा विभक्त गरेको छ। येशू आउनुभन्दा अगाडिको मिति हामी ईसा पूर्व भनेर भन्छौँ अथवा BCE, बिफोर कमन एरा भन्छ। अहिले पहिले चाहिँ BC भन्थ्यो, बिफोर क्राइस्ट भनेर भन्थ्यो। त्यो चाहिँ 2000 बाट अथवा 3000 बाट घट्दै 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 गएर अनि 0 मा गएर फेरि 2001 बाट सुरु 1 बाट सुरु भएर अहिले हामी 2021 मा आइपुगेका छौँ। अनि येशूको जन्म आफैले नै संसारको क्यालेन्डरलाई दुई भागमा गरेको कारणले यसको दुईवटा यही मितिले पनि दुईवटा मुख्य कुरालाई प्रमाणित गर्दछ। त्यो चाहिँ के हो भनेदेखि येशू प्रभु चाहिँ चान्चुने व्यक्ति होइन, किनभने उहाँको जन्मले सारा संसारको क्यालेन्डरलाई चेन्ज गर्न सक्छ। एउटा सानो घटना, थुप्रै कुरा चेन्ज गरेको छ, तर क्यालेन्डरलाई पनि चेन्ज गर्ने व्यक्ति चाहिँ पक्कै चान्चुने व्यक्ति होइन। त्यसकारण येशू प्रभु चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। यो पहिलो कुरा, यो कुरा भनेदेखि दोस्रो कुरा चाहिँ परमेश्वरले इतिहासलाई, समयलाई कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने कुरा पनि हामी त्यहाँ पाउन सक्छौँ र सारा संसारले यो कुरालाई स्वीकार गरेको छ। अनि त्यसपछि अर्को मुख्य मिति चाहिँ बाबेलको धरहरा। अनि बाबेलको धरहराको महत्त्व सायद यसपछि पनि आउँछ। बाबेलको धरहराको एउटा ठुलो महत्त्व चाहिँ के हो भनेदेखि त्यहीँनिर परमेश्वरले भाषा खलबल पारिदिनु भयो। उत्पत्ति 11 अध्यायमा हामीले हेर्दा के पाउँछौँ? मानिसहरू पूर्वतिर बसाइ सर्दै जाँदाखेरि, अदनको बगैँचाबाट पूर्वतिर जाँदै गर्दाखेरि मानिसहरू सिनार देशमा आइपुगेर त्यहाँ तिनीहरूले धरहरा बनाउन लागे। अनि कतिजनालाई लाग्न सक्छ मान्छे त्यति मात्रै थिएर, होइन, किनभने हामीले
उत्पत्ति 10 अध्यायको अन्तिम पद हेर्दाखेरि चाहिँ मानिसहरू पृथ्वीमा जताततै छरिँदै गए भनेर लेखिएको छ। त्यसको अर्थ बाबेलको धरामा भएका पृथ्वीमा भएका केही मानिसहरू त्यहाँ थिए, तर पृथ्वीमा अरू ठाउँमा पनि मानिसहरू छरिँदै गएका थिए। सेम, हाम, यफेत, नोहका 3टा छोराहरूबाट संसारमा 3 किसिमको जातिहरू विभक्त भएको हामी देख्छौँ। जुन चाहिँ आर्यन, एउटा आर्यन जाति भयो, दोस्रो अफ्रिकी जाति भयो, तेस्रो चाहिँ मङ्गोल भनौँ, टिबेटियन भनौँ अथवा के भनौँ, जुन चाहिँ थेप्चो नाक भएका जातिहरूको भिन्नता हामी पाउन सक्छौँ। माफ गर्नुहोला, मैले कुनै जाति विशेषलाई थेप्चो नाक भन्न खोजेको होइन, तर मैले उदाहरणको रूपमा त्यो कुरा बुझाएँ। यदि कसैको चित्त दुख्यो भने माफ गर्नुहोला। र भाषाको हिसाबले, भाषाको जब मैले बिएड पढ्दै थिएँ, मैले बिएडसम्म सकेको, अहिले मास्टर्स पढ्दैछु, कोसिस गर्दैछु अलिक बुढो भएर पढ्नलाई। जब मैले बिएडमा पढ्दै थिएँ, मैले मेरो मेजर इङ्ग्लिस हो, मेरो टिचिङ इङ्ग्लिस हो मेरो मुख्य विषय बिएडको। अनि मैले बिएड पढ्दै गर्दाखेरि एउटा मुख्य विषय थियो भाषाको विषयमा। आइएडमा पनि त्यो कुरा थियो हाम्रो पालामा कि संसारमा 3 किसिमको भाषाको क्लस्टर छ, त्यो चाहिँ जातीय क्लस्टर भएको कारणले। अनि यो कुरा चाहिँ बाइबलको इतिहाससँग आएर मिल्छ। त्यसरी मानिसहरूले बाबेलको धरहरा बनाएर परमेश्वरको साटो आफ्नै नाउँ राख्ने कोसिस गरेको कारणले भाषा खलबल पारियो। र एकजना व्यक्तिको मैले अध्ययन गरेँ, और 2जनाले पनि मैले त्यो विषयमा त्यस्तै एङ्गलबाट राखेको पाएँ। डेभिड पहसन भन्ने व्यक्तिको युट्युब भिडियो पाउँछ। अनिखेर मेरो पाठहरूमा मैले उहाँको अध्ययनबाट पनि धेरै कुराहरू मैले सङ्ग्रह गरेको छु। मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा बताएको थिएँ। नर्म गाइजलरको धेरै कुराबाट मैले अध्ययन गरेको छु। सँगसँगै डेभिड पहसनको अनलकिङ द ओल्ड टेस्टामेन्ट भन्ने सिरिजबाट पनि मैले धेरै कुरा उहाँहरूबाट पनि लिएको छु। त्यसकारण यो चाहिँ मेरो मनगढन्ती मैले ल्याएको होइन कि यो चाहिँ विद्वानहरूले अध्ययन गरेर तयार गरेको कुरालाई मैले अझै धेरै अध्ययन गरेर खोजेर तपाईँहरूको बिचमा राखेको हो। अनि उहाँले भन्नुभए अनुसार चाहिँ, उहाँको तर्कअनुसार चाहिँ, जुन हामी चाइनिज लिपिमा हामी देख्छौँ, चाइनिज लिपि चाहिँ त्यो चाहिँ चिन्हहरूबाट, सङ्केतहरूबाट बुझिन्छ। र उत्पत्ति 1 देखि 11 अध्याय बाबेलको धरहरा हुनुभन्दा अगाडिको समयमा चाहिँ चाइनिज लिपिमा उत्पत्ति 1 देखि 11 अध्याय चाहिँ सजिलै बुझ्न सकिन्छ, किनभनेदेखि त्यो लिपिहरूले, त्यो सङ्केतहरूले त्यो अर्थ दिन्छ। अनि उहाँको एउटा तर्क थियो कि बाबेलको घटना हुनुभन्दा अगाडि नै एउटा समूहका मानिसहरू चाहिँ उनीहरू बिस्तारै चाइनाको बाटो आएर उनीहरूले बिस्तारै चाइनामा नयाँ सभ्यताको सुरुवात गरे भनेर उहाँको तर्क थियो। अब त्यसमा सायद खोज अनुसन्धान अझै हुन्छ होला, त्यो त खोज अनुसन्धानको विषय नै भयो। त्यसपछि उर देश भनेको अहिलेको इराक भएको इलाकामा, पछि त्यसलाई मेसोपोटामिया भनेर भनिन्थ्यो, त्यहाँ 2166 मा अब्राहमको जन्म भएको छ। अघि मैले भने येशूको जन्मले संसारको क्यालेन्डरलाई 2टा बनायो र एउटा चाहिँ संसारले स्वीकार, तेस्रो चाहिँ येशू प्रभु। मेरो पहिलो भिडियोमा मैले तपाईँलाई बताएको थिएँ, छोटकरीमा क्रिस्चियन इतिहास अथवा क्रिस्चियन विश्वास चाहिँ आजभन्दा 2000 वर्ष अगाडि सुरु भएको होइन। यो चाहिँ संसारको सृष्टिभन्दा अगाडि नै परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो र परमेश्वरले नै यो सृष्टिलाई सुरु गरेर सुचारू गर्नुभयो भनेर हामी बाइबल धर्मशास्त्रमा पढ्न पाउँछौँ। अनि त्यसकारण येशू प्रभु यस पृथ्वीमा जन्म लिनु भएको 2 वर्ष भयो, तर त्योभन्दा अगाडि पनि उहाँ नै सृष्टिमा सक्रिय हुनुहुन्थ्यो, जुन कुरा चाहिँ हामी क्रमशः अध्ययन गर्दै जानेछौँ। अब्राहमको जन्म ईसापूर्व 2166 मा उर देशमा भएको थियो, जुन चाहिँ मेसोपोटामिया भनेर पछि प्रेरितको पुस्तकमा लेखिएको छ। हामी त्यसलाई हेर्दै जान्छौँ। अनि अय्युबको युग, अय्युबको पुस्तक हामी पढ्दाखेरि अय्युबको पुस्तक चाहिँ 2100 ईसापूर्वदेखि लिएर 1900 ईसापूर्वको बिचमा लेखिएको भनेर धेरैजना बाइबलका विद्वानहरूको तर्क छ। र अनि त्यसको एउटा तर्कको एउटा प्रमाण मैले भेटाएको, अरू पनि हुनसक्छ, साथीहरू तपाईँलाई छ भने मलाई भन्नुहोला, म पनि सिक्न चाहन्छु। मैले भेटेको एउटा प्रमाण चाहिँ के भनेदेखि पद्य र बुद्धिका पुस्तक बाहेक होइन, भजन सङ्ग्रहमा त छ, तर मानव अय्युबको पुस्तकमा, उपदेशकको पुस्तकमा, त्यसपछि श्रेष्ठ गीतको पुस्तकमा चाहिँ इजरायल देशको विगतको इतिहास पाइँदैन। परमेश्वरले अब्राहमलाई यसरी बोलाउनु भयो, यसरी गर्नुभयो भन्ने कुरा पाइँदैन। अनि त्यही कुरा अय्युबको पुस्तकमा पनि त्यो कुराहरू छैन। अनि अय्युबको पुस्तकको लेखाइ, भाषा, साहित्य हेर्दाखेरि चाहिँ यो त्यो बेलाको लेखाइ हुनुपर्छ भनेर धेरैजना विद्वानहरूको तर्क छ। अनि त्यसपछि 2107 ईसापूर्व, अब यसलाई अझ बुझ्नको लागि चाहिँ येशू प्रभु आउनुभन्दा 2107 वर्ष अगाडि अब्राहमको खतना भएको थियो। अनि त्यसपछि परमेश्वरले अब्राहमलाई
उरबाट मेसोपोटामियाबाट बोलाउनु भयो। अनि त्यो चाहिँ उनी अब्राहमले आफ्नो यात्रा सुरु गरेको 2091 ईसा पूर्व। अनि आजको हिसाब गर्दाखेरि करिब 2091 यो भयो अनि 2021 यो भयो भनेपछि दुवै हिसाब गर्दा कति भयो? 4112 वर्ष अगाडि अब्राहम चाहिँ उरबाट, कल्दीहरूको देशबाट मूर्ति पूजा गर्दा गर्दै जब उनले परमेश्वरको आवाज सुने, उनी चाहिँ बसाइ सरेर कनान देशमा गए। अनि धेरैजना अर्को विशेष मिति चाहिँ सदोम र गमोराको विनाश परमेश्वरले अब्राहमलाई सोध्नुभयो। 5 जना धर्मी मानिस भयो भने पनि म नाश गर्दिनँ भनेर परमेश्वर र अब्राहमको बिचको त्यो मिठो संवाद, त्यो मिठो कुराकानी भएपछि परमेश्वरले सदोम र गमोरालाई विनाश गर्नुहुन्छ। त्यो चाहिँ 2085 ईसा पूर्वमा भएको घटना हो भनेर धेरैजना बाइबलका विद्वानहरूले स्वीकार गरेका छन्। र पनि यसमा पनि अझै पनि सन्देह छ, क्वेसन मार्क त्यस कारण छ। अनि 2081 ईसा पूर्वमा परमेश्वरले अब्राहमसँग करार बाँध्नुहुन्छ। अनि त्यो करारको एकदमै महत्त्व छ। सायद बाइबलमा भएको पहिलो करार यही नै हो। अब्राहमको सायद दोस्रो करार नूहको करार, त्यसपछि अब्राहमको करार, अनि त्यसपछि मोसासँग गरेको करार, त्यसपछि दाउदसँग परमेश्वरले गर्नुभएको करार, र त्यसपछि नयाँ करार। यो करारहरू पाइन्छ। परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको किन महत्त्वपूर्ण छ? यो एकदमै विशेष घटना। परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, तँ आशिषको मूल भएस्। अनि परमेश्वरले बुढो अब्राहमलाई, 100 वर्ष पुग्न लागेको बुढो मान्छेलाई के भन्नुहुन्छ? तेरो सन्तान, त्यो बेलासम्म अब्राहमको सन्तान भएका थिएनन्। परमेश्वरले भन्नुहुन्छ तेरो सन्तान चाहिँ पृथ्वीमा खोलाको किनारमा भएका, समुद्रको किनारमा भएका बालुवा कण जत्तिकै हुनेछन्। त्यो चाहिँ परमेश्वरले भविष्यलाई हेरेर गर्नुभएको भविष्यवाणी थियो। भविष्यमा अब्राहमको सन्तान कति हुन्छ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि रोमीको पुस्तकमा गएर पौलले भन्दछन्, हामी पनि अन्य जाति हो, हामी यहुदीहरू होइनौँ, तर हामी विश्वासद्वारा हामी अब्राहमका सन्तान भएका छौँ। विश्वासद्वारा हामी अब्राहमका सन्तान भएका छौँ। अनि संसारमा सायद क्रिस्चियनहरूको सङ्ख्या हिसाब गर्ने हो भने कति छ भने अझै सायद आउने युगमा अझै धेरै हुनेछन्। अनि त्यसरी परमेश्वरले अब्राहमसँग त्यो करार बाँध्नुहुन्छ। किनभनेदेखि परमेश्वरको योजना, महान योजनाको भाग हुनलाई परमेश्वरले कोही व्यक्ति त बोलाउनु पर्यो नि, तयारी गर्नु पर्यो नि। अनि त्यो तयारी स्वरूप करार बाँध्नु भएको, यसलाई हामी म आशा गर्छु तपाईँलाई यसो कुराले पक्कै पनि जिज्ञासा अझै बढाउनेछ कि परमेश्वर कति असल हुनुहुन्छ, कति भलो हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ भनेर। अनि इस्माइलको जन्म 2080 ईसा पूर्वमा इस्माइलको जन्म भयो भनेर यसमा लेखिएको छ। र मैले अरू 1-2 किताबहरू पनि क्रस चेक गर्दाखेरि त्यो मिति त्यही नै हो भनेर त्यहाँ पाइयो। अनि त्यसपछि इसहाकको जन्म 2066 ईसा पूर्वमा। अनि इस्माइल चाहिँ अब्राहमले गरेको कोसिस थियो, शारीरिक कोसिस थियो। परमेश्वरले चाहनु भएको थिएन, तर परमेश्वरले इसहाक, प्रतिज्ञाको सन्तान चाहिँ इसहाकलाई जन्माउनु भयो 2066 ईसा पूर्वमा। मानिसले असम्भव देखेको कुरा परमेश्वरले सम्भव गराउनु भयो। इसहाकको अर्थ चाहिँ हाँसो। हाँसो भनेको अर्थ भनेदेखि पत्याउन पनि नसक्ने भनेर त्यो कस्तो ठट्टा कुरा गरे परमेश्वरले भनेर पत्याउन। जब सारा हाँसिन् कि परमेश्वरले त्यस्तो पनि कुरा गर्नुहुन्छ, म त यो त अब मेरो शरीर फिजिकल्ली अरू शारीरिक किसिमले हेर्दाखेरि रजस्वाला पनि बन्द भइसक्यो, उमेर पनि गइसक्यो, सब छाला, अब हाड छाला मात्रै बाँकी छ, शरीर मकिसक्यो, कसरी हुनसक्छ भनेर त्यो हाँसो गरेको। अनि त्यस कारण इसहाक नाम राखेको। अनि इसहाकको जन्म 2066 मा भएको। अब इस्माइलको कुरा गर्दाखेरि यहाँनिर सानो एउटा इतिहासको कुरा तपाईँलाई राख्नु महत्त्वपूर्ण जस्तो लाग्यो। हाम्रा इस्लाम धर्म मान्ने, मुस्लिम धर्म मान्ने दाजुभाइहरूले, उहाँहरूले चाहिँ इस्माइललाई प्रतिज्ञाको सन्तान भनेर मान्दछन्। हामी चाहिँ इसहाकलाई प्रतिज्ञाको सन्तान हो भनेर मान्दछौँ। त्यसकारण हाम्रा इस्लाम धर्म विश्वास गर्ने दाजुभाइहरूले येशूलाई चाहिँ एकजना अगमवक्ताको रूपमा मात्रै मान्दछन्, तर हामी येशूलाई उहाँ सर्वोच्च परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर मान्दछौँ। यहाँनिरबाट सबै अब छुट्टिएको कुरा, कुरान र बाइबलको कुराहरू चाहिँ यहाँबाट छुट्टिन्छ। तर कतिवटा कुराहरू, जस्तै उदाहरणको लागि सुरुको 5वटा बाइबल भएको 5वटा पुस्तकहरू कुरानमा पनि समेटिएको कारणले कतिवटा कुरा मिल्दाजुल्दा देखिन्छन्। अनि इसहाकको जन्म भयो।
त्यसपछि याकुब र एसावको जन्म चाहिँ ईसापूर्व 2006 भयो भनेर हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसपछि अब्राहमको मृत्यु चाहिँ 1991 ईसापूर्व, येशू प्रभु आउनुभन्दा 1991 वर्ष अगाडि अब्राहमको मृत्यु भयो। त्यसपछि इस्माइलको मृत्यु चाहिँ 1943 भयो भनेर अनुमान गरेको छ। यसको पनि ठ्याक्कै मिति चाहिँ यहाँ पनि छैन। त्यसपछि योसेफको जन्म 1915 ईसापूर्वमा योसेफको जन्म हुन्छ। अनि त्यसै गरी याकुबले परमेश्वरसँग कुस्ती खेल्छन्, तपाईँलाई थाहा छ त्यो चाहिँ। अनि त्यो कारणले उनको नाम याकुबबाट परिवर्तन भएर इस्रायल भयो। अनि त्यो चाहिँ 1903 भन्ने अनुमान गरेको छ। यसमा पनि क्वेसन मार्क राखेको छ, त्यो मिति ठ्याक्कै भनेर भनेको छैन। अनि योसेफ मिस्रमा बेचिएको चाहिँ 1898 ईसापूर्वमा योसेफलाई आफ्ना दाजुहरूले मिस्रमा बेच्छन्। अब म माफ गर्नुहोस्, म हाँसेको होइन कि म एक्साइटेड भएको। किन एक्साइटेड भएको भनेदेखि परमेश्वरले अब्राहमलाई उरबाट निकालेर ल्याएर, कल्दीहरूको देशबाट निकालेर ल्याएर कनानमा ल्याएर परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ, तेरा छोराछोरीहरू 430 वर्षसम्म अरू कसैको देशमा दास दासी भएर बस्नेछन् र म तिनीहरूलाई त्यहाँबाट निकालेर ल्याउने छु र यो देश तेरा सन्तानलाई दिनेछु। परमेश्वरले त्यसरी अचम्मको प्रतिज्ञा अब्राहमलाई गर्नुहुन्छ। अब्राहम गए, सिद्धि। अब प्रतिज्ञा पनि हराए, किनभने अब्राहम गएपछि बाँकी त तिनीहरू कनानमै थिए नि त, बाँकी सन्तान त कनानमै थिए। अब के गर्ने, कसरी परमेश्वरको प्रतिज्ञा पुरा गर्नुहुन्छ? हेर्नुहोस् त, परमेश्वरले योसेफलाई अगाडि पठाउनु भयो मिस्रमा। दाजुभाइहरूले बेचे, उनीहरूलाई लाग्यो अब बेचे, अब यो इस्माइली पहिले उनीहरूले अब इनारमा फालिदिए, त्यसपछि मार्न खोजे, त्यस यहुदाले बचाए, त्यसपछि लास्टमा अब सल्लाह गरे अब यो आफ्नो भाइलाई मार्नुभन्दा बरु बेचिदियो भनेर उनीहरूले बेचेर पठाइदिए। उनीहरूले सोचे उसलाई मिस्रीहरूको हातमा बेचिदियो, इस्माइलीहरू व्यापारीहरूको हातमा बेचिदियो, सिद्धियो। अब सबै कुरा सिद्धियो भनेर उनीहरूले विचार गरे। तर परमेश्वरले सक्नु भएको थिएन, किनभने त्यो परमेश्वरको महान योजनाको भाग थियो। जब हामीलाई कसैले दुःख दिन्छ, अप्ठ्यारो पर्छ नि, हामीलाई कहिले कहिले लाग्छ सबै कुरा सकियो, अब केही पनि छैन। विचार गर्नुपर्छ, सायद हुनसक्छ त्यो परमेश्वरको महान योजनाको भाग हुनसक्छ कि हामी त्यो सङ्कष्टबाट भएर जानलाई। अनि पछि गएर योसेफले भन्दछन् कि मलाई बेचेकोमा तिमीहरूले दुःख नमान, किनभने प्राणहरू बचाउनलाई परमेश्वरले तिमीहरूभन्दा अगाडि मलाई यहाँ ल्याउनु भयो, मिस्रमा बेचिएको। अनि यसको लामो छ, जब मैले सायद धेरै भनेदेखि सायद अझ यो भिडियो लामो हुन्छ होला, धेरै लामो पनि गर्न चाहन्न। अनि त्यसपछि 1886 इसहाकको मृत्यु भयो। त्यो अब यो मितिहरू कसरी हिसाब गरेर निकालेको भनेर भन्दाखेरि, एउटा त बाइबलमा यसको मितिहरू हिसाब गर्ने बाइबलका विद्वानहरूले हिसाब गरेका छन्, र अर्को चाहिँ बाइबलकै समयमा अरू संसारका इतिहासहरू पनि लेखिएका छन्। मिस्रको इतिहास लेखिएको छ, असिरियन साम्राज्यहरूको इतिहास लेखिएको छ, मेसोपोटामियाको इतिहास तपाईँले युट्युबमा खोज्नुभयो भने मेसोपोटामिया अरू थुप्रै इतिहासहरू पढ्न पाइन्छ। ती सबै इतिहासहरूलाई सङ्ग्रह गरेर विद्वानहरूले यो मितिहरू तयार पारेका हुन्। र अनि त्यसपछि योसेफ जान्छन्, अनिकाल हुन्छ। त्यसै पुरा परिवार 1876 मिस्रमा बसाइँ सरेर जान्छन्। अब सुन्नुहोस्, परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा पुरा हुनुपर्ने थियो। र परमेश्वरले अर्को कुरा पनि भन्नुहुन्छ अब्राहमलाई, एमोरीहरूको अधर्म पुरा भएको छैन। र परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरा छोराछोरी त्यहाँ दास दासी भएर बसेछन्, त्यसपछि म तिनीहरूलाई लिएर आउनेछु, किनभने एमोरीहरूको अधर्म पुरा भएको थिएन। एमोरी भनेको चाहिँ कनान देशमा बस्ने त्यो जातिहरूले जुन डरलाग्दो अपराधहरू गरेका थिए, त्यो अपराध चाहिँ पुरा भइसकेको थिएन। परमेश्वरले प्रतीक्षा गरिरहनु भएको थियो, सायद यिनीहरू फर्किन्छन् कि पश्चाताप गर्छन् कि भनेर परमेश्वरले प्रतिज्ञा गरिरहनु भएको थियो। अनि डेभिड पर्सन भन्ने बाइबलका विद्वानले भन्दछन् कि व्यवस्थाको पुस्तकमा जति अपराधहरूको गणना गरिएको छ, जति भन अब परमेश्वरले उत्पत्ति माफ गर्नु प्रस्थान लेवी गन्ती व्यवस्थामा यो अपराध गर्नु हुँदैन, यो काम जस्तै उदाहरणको लागि यसरी व्यभिचार गर्नु हुँदैन, भन गरिबलाई दुःख दिनु हुँदैन, अन्याय गर्नु हुँदैन, अनि थुप्रै जति आज्ञाहरू दिनुभएको छ। त्यो चाहिँ के भने त्यो बेलामा कनानमा ती सबै अपराधहरू भइरहेका थिए। अनि परमेश्वरले आफ्नो लागि एउटा पवित्र जाति बनाउनलाई तिनीहरूलाई त्यहाँबाट निकाल लाँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, तिमीले उनीहरूले गरे जस्तो गर्नु हुँदैन।
व्यभिचार सम्बन्धी सानो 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 कुराहरू परमेश्वरले व्यवस्थामा दिनुभएको छ। कहिलेकाहीँ हाम्रा प्रभुलाई विश्वास नगर्ने साथीहरूले एकदमै नराम्रा कुराहरू हाम्रो विरुद्धमा लगाउँछन्। कसैले भन्छन् अब आमासँग व्यभिचार गर्छ, के गर्छ। त्यसले जब व्यवस्थाको पुस्तक पल्टाएर पढ्नुहुन्छ नि, तपाईँहरूले देख्नुहुन्छ कि परमेश्वरले कति प्रष्ट गरी भन्नुहोस्, यतिसम्म कि झड्केलो छोरी अथवा आफ्नो श्रीमती बाहेक अरू कसैसँग पनि त्यस्तो अपराध गर्ने व्यक्तिलाई परमेश्वरले त्यसको दण्ड दिन्छ। व्यभिचार चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। उहाँको मन्दिर विरुद्ध हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र व्यभिचार चाहिँ पवित्र आत्माको मन्दिरलाई दूषित बनाउने, फोहोर बनाउने काम, यसलाई नाश गर्ने कामहरू बाइबलमा लेखिएको छ। अनि बाइबलले जहिले पनि एक पुरुष एक महिला श्रीमान श्रीमतीको रूपमा रहनलाई आदेश दिएको छ। त्योभन्दा दायाँ बायाँ बाइबलले कहीँ पनि कुनै पनि कुरामा आदेश दिएको छैन। कहिलेकाहीँ मानिसहरूले भ्रमको खेतीहरू गर्दछन्, तर परमेश्वरले यी सबै नियमहरू तिनीहरूलाई किन दिनुभयो भनेदेखि किनभने उनीहरू अब गएर प्रतिज्ञाको मुलुकमा बस्नुपर्ने थियो र प्रतिज्ञाको मुलुकमा बसेपछि उनीहरूले परमेश्वरको लागि पवित्र जाति हुनको लागि त्यहाँ भइरहेका कुनै पनि पापहरू, दुष्ट कुराहरू, व्यभिचार, भ्रष्टाचार, हत्या, अरू सबै पिएकडपन, अरू सबै डरलाग्दा कुराहरू उनीहरूले कुनै पनि गर्नु हुने थिएन, किनकि तिनीहरू चाहिँ उहाँको लागि पवित्र जातिको रूपमा तयार हुन लागेका थिए। किन पवित्र जाति? किनभने त्यही जातिबाट मसीहको आगमन हुन लागेको थियो। अनि योसेफको मृत्यु 1805 मिस्रमै भयो भनेर हामी बाइबलमा पढ्न पाउँदछौँ। अब त्यसपछि मैले पनि नोट नगरेको, मैले पनि याद नगरेको, पछि मैले चेक गरेँ, एक दुईवटा किताबहरूमा चेक गरेँ, मैले अध्ययन गरेँ, मैले थाहा पाएँ उत्पत्ति र प्रस्थानको बीचमा करिब करिब 300 वर्षको खाली ठाउँ रहेछ, शून्य समय रहेछ। यसलाई हामी अहिले अलिकति त्यो समयलाई पछि हेर्छौँ। अनि मोसाको जन्म 1526 ईसापूर्वमा भयो भनेर हामी इतिहासमा पढ्न पाउँछौँ। हारुनको जन्म 1529 ईसापूर्वमा भयो भनेर पढ्न पाइन्छ। योसुको जन्म 1490 भएको अनुमान गरिन्छ। मुख्य मुख्य मिति मात्रै मैले भने। अनि त्यसपछि परमेश्वरले मोसाद्वारा इस्राएलीहरूलाई मिस्रबाट निकाल्नु भएको, उनीहरूलाई त्यहाँबाट उनीहरू प्रतिज्ञाको मुलुक जान मिस्र छोडेर प्रस्थान गरेको चाहिँ 1446 ईसापूर्वमा भनेर हामी बाइबलको इतिहासमा पढ्न पाउँदछौँ। 10 आज्ञा दिएको त्यही साल 1446 परमेश्वरले होरेब पर्वतमा, त्यो मरुभूमिको बिचमा भएको होरेब पर्वतमा भयो, त्यो होरेब पर्वत श्रृङ्खलाको सिनै टाकुरामा एउटा सानो, त्यो ठुलो पर्वत श्रृङ्खला होरेब पर्वत भयो, त्यहाँ एउटा सानो टाकुरो थियो जसलाई सिनै पर्वत भनिन्थ्यो। त्यहाँनिर परमेश्वरले 10 आज्ञा दिनुभएको 1446 ईसापूर्वमा। त्यसपछि पवित्र वासस्थानको निर्माण, पवित्र वासस्थान भनेको उनीहरूले परमेश्वरलाई आराधना गर्ने ठाउँ, परमेश्वरलाई भेट्ने ठाउँ, परमेश्वरले पछिसम्म इजरायलको इतिहासमा रहनको लागि उहाँले आफ्नो पवित्र वासस्थानको लागि नमुना मोसालाई दिनुभयो, पर्वतमा नमुना देखाउनुभयो। उहाँले परमेश्वरले यस्तो हुनुपर्छ सबै डिटेल दिनुभयो। त्यो डिटेल अनुसार मोसाले निर्माण गरे। 1445 ईसापूर्वमा मोसाले ती कुराहरूको निर्माण गरे। अब मैले यी मितिहरू तपाईँलाई छोटकरीमा मात्रै किन उल्लेख गरेँ भनेदेखि यो मितिहरू हामीलाई याद भयो भनेदेखि, यो मुख्य घटनाहरू याद भयो भनेदेखि पछि हामीलाई बाइबल व्याख्या गर्नलाई सजिलो हुन्छ। बाइबलमा स्थान र मितिहरू बाइबलको त्यो वास्तविक हो। बाइबलमा लेखेका मितिहरू वास्तविक हुन्, बाइबलमा उल्लेख भएका ठाउँहरू वास्तविक हुन्। जुन अहिले पनि पृथ्वीको भूगोलमा ती ठाउँहरू छन्, बाइबलमा जसरी लेखिएको थियो त्यसरी नै ती ठाउँहरू छन्। अब यी ठाउँहरू चाहिँ वास्तविक हुन्, यी ठाउँहरू कहाँ छन्, कसो छन् भनेर मितिहरू के थियो भनेर हामीले अध्ययन गऱ्यौँ भने चाहिँ एउटा त बाइबल बुझ्न सजिलो हुन्छ, अर्को चाहिँ हामीले बाइबल प्रचार गर्ने व्यक्तिहरूलाई बाइबललाई व्याख्या गर्नलाई पनि सजिलो हुन्छ, परमेश्वरको वचनको अर्थ लगाउन हामीलाई सजिलो हुन्छ। अब त्यसपछि अर्को महत्त्वपूर्ण विषयतिर अलिकति म तपाईँलाई स्विच गर्न खोज्दैछु, अनि त्यो चाहिँ हो फर्टाइल क्रेसेन्ट अथवा मलिलो भूभाग भन्ने एउटा भूभागको बारेमा। यो चाहिँ संसारको इतिहास र भूगोलको इतिहासबाट बाइबलमा यसको बारेमा लेखिएको छ, तर यो चाहिँ संसारको इतिहासबाट। अनि किन परमेश्वरले त्यही देशलाई, कनानलाई नै छान्नुभयो भन्ने कुरा, किन परमेश्वरले त्यहीँनिर राख्नुभयो भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले फर्टाइल क्रेसेन्ट भन्ने एउटा भूभागलाई बुझ्नु जरुरी छ। संसारको सबैभन्दा लामो नदी नाइल नदी, नाइल रिभर, बाइबलमा चाहिँ नील नदी भनेर लेखिएको छ। नाइल नदी एकातिर, अर्कोतिर टिग्रिस र युफ्रेटिस भन्ने नदी,
यो दुईवटा नदीको बीचको भाग हामीले अहिले नक्सामा तपाईँले देख्नुहुन्छ त्यहाँ स्लाइडमा, त्यो नक्सा तपाईँले यसो हेर्दाखेरि चन्द्रमा झन् चन्द्रमा आकारको छ, जसलाई चाहिँ फर्टाइल क्रेसेन्ट भनेर भनिन्छ। अनि यो फर्टाइल क्रेसेन्टले चाहिँ मलिलो भूभागले चाहिँ दुईवटा नदीहरूलाई जोड्ने काम गर्थ्यो। तपाईँले यो स्लाइडमा हेर्दाखेरि एकतिर इजिप्ट लेखेको देख्नुहुन्छ, जुन चाहिँ मिस्र हो, एकतिर मिस्र थियो, त्यो फर्टाइल क्रेसेन्टको एकतिर मिस्र थियो, र अर्कोतिर चाहिँ उर भनेर तपाईँले यो नक्सामा तपाईँले कालो धर्को गएको देख्नुहुन्छ। कालो धर्कोको सुरुमा चाहिँ युआर लेखेको छ इङ्ग्लिसमा, उर देश जहाँबाट परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। त्यसपछि आएर अर्को त्यो घुम्दै घुम्दै आएर त्यो फर्टाइल क्रेसेन्ट, त्यो मल्लो भूभागबाट घुम्दै आएर यो उर भनेको चाहिँ अहिलेको इराक भएको एरिया, अहिले जहाँ इराक छ त्यही एरियामा। अनि मेसोपोटामिया भनेको चाहिँ त्यही क्षेत्र हो, त्यही क्षेत्र हो। मेसोपोटामिया भनेको चाहिँ त्यही क्षेत्र। अब म तपाईँ अध्ययन गर्ने, यदि कसै तपाईँले येशूलाई विश्वास गर्ने नगर्ने दोस्रो कुरा भयो, त्यो तपाईँको व्यक्तिगत कुरा हो। मैले येशूलाई विश्वास गर्नुहोस् भनेर अहिले भनिरहेको छैन, मैले तपाईँलाई इतिहास बताइरहेको छु। येशूलाई विश्वास गरे उहाँले सत्यमा पाप क्षमा गर्नुहुन्छ, नगरे त्यो हामीलाई सौभाग्य छैन, त्यो फ्याक्ट हो। तर म तपाईँलाई भन्न चाहन्छु, अहिले हिन्दीमा पनि उपलब्ध छ। तपाईँले मेसोपोटामियाको बारेमा अहिले युट्युबमा अध्ययन गरेका इन्डियन विद्वानहरूले नै, भारतीय विद्वानहरूले, नेपालीमा त मैले पाएको छैन, तर हिन्दीमा प्रशस्तै, इभन बीबीसी हिन्दीमा पनि मेसोपोटामियाको इतिहासको बारेमा प्रशस्तै पढ्न पाइन्छ, त्यसको चित्र, त्यसको भिडियो। अनि जुन कुरा तपाईँले अध्ययन गर्नुभयो भने संसारमा फैलिएका धर्महरू तपाईँले त्यहाँनिर जरो पाउनुहुन्छ। अनि बाइबलले पनि भन्छ मानव सभ्यताको सुरुवात चाहिँ परमेश्वरले मेसोपोटामियाबाटै गर्नुभयो। अनि बाबेल, जुन कुरा हामी बाबेल भन्ने पाउँछौँ उत्पत्ति 11 अध्यायमा, त्यो भनेको मेसोपोटामिया नै हो, त्यो अहिलेको इराक भएको एरिया नै हो। अनि बाइबलमा भएको ठाउँहरू चाहिँ वास्तविक हुन्। परमेश्वरले अब्राहमलाई अहिलेको इराक, उर अथवा मेसोपोटामियाबाट बोलाएर कनान लैजानुभयो। त्यसपछि उहाँका अब्राहमका सन्तानहरू मिस्र पुगे, फेरि परमेश्वरले फर्काएर उनीहरूलाई त्यहीँ लैजानुभयो। अब मैले तपाईँलाई अघि नै भने सबै मानव सभ्यताको सुरुवात चाहिँ प्राय मेसोपोटामियाबाटै भयो। त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ तपाईँले जुनसुकै विद्वानहरूको खोज गर्नुहोस्, इतिहासलाई खोज गर्नुहोस्, ईसा पूर्व 1500-1600 भन्दा त्योभन्दा पछाडि गएर, त्योभन्दा पछाडि ईसा पूर्व 2200, 2300, 2000 भन्दा अगाडि मानिसहरू कहाँ थिए, अहिले भएका सभ्यता, अहिले भएका धर्महरूको प्रवर्तकहरू कहाँ थिए भनेर तपाईँले इतिहास खोतल्दै जानुभयो भने चाहिँ तपाईँ कहाँ पुग्नुहुन्छ? मेसोपोटामियामा नै पुग्नुहुन्छ। भोल्गा नदीको किनारमा राहुल सांस्कृत्यायन भन्ने भारतीय विद्वानले भोल्गा से गङ्गा तक भन्ने एउटा किताब लेखेका छन्, त्यो पनि तपाईँलाई राम्रो अध्ययनको सामग्री हुन सक्छ। प्रेरित 7 अध्यायको 2 र 3 पद पढ्दाखेरि हामी पाउँछौँ परमेश्वरले अब्राहमलाई पनि मेसोपोटामियाबाटै बोलाउनु भएको हो। परमेश्वरले अब्राहमलाई मेसोपोटामियाबाटै बोलाउनु भएको। म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु, हिन्दीमा पनि पाइन्छ अहिले युट्युबमा मेसोपोटामियाको इतिहास र मेसोपोटामियाबाट कुन कुन धर्महरू, कुन कुन विश्वासहरू फैलिएर गए संसारभरि, अथवा मेसोपोटामियाबाट गएका मानिसहरूले कहाँ कहाँ के धर्महरू सुरु गरे, तपाईँले इतिहास पढ्नुभयो भनेदेखि पाइन्छ। तर यसले एउटा कुरालाई प्रुभ गर्छ कि बाइबल चाहिँ सत्य छ। अनि ग्रिक भाषामा मेसोपोटामियाको अर्थ चाहिँ, ग्रिक भाषामा मेसोको अर्थ मध्य र पोटामियाको अर्थ नदीहरू भन्ने हो, अथवा नदीहरूको बिचमा भएको। मैले अघि भने नाइल नदी र अर्कोतिर युफ्रेटिस र टिग्रिसको बिचमा भएको भागलाई, अब माफ गर्नुहोस्, त्यो युफ्रेटिस र टिग्रिस नदीको बिचमा भएको एरियालाई चाहिँ मेसोपोटामिया भनेर भनिन्छ। तर नाइल र अरू दुईवटा नदी मैले भनेको त्यो बिचको भागलाई चाहिँ फर्टाइल क्रेसेन्ट अथवा मलिलो भूभाग भनेर हामी भन्न सक्छौँ। अनि ईसा पूर्व 2000 तिर, ईसा पूर्व भनेको येशू प्रभु आउनुभन्दा 2000 वर्ष अगाडितिर चाहिँ दुईवटा विश्व महाशक्तिहरू भएको कुरा मैले मेरो अध्ययनमा भेटाएँ। डेभिड पर्सनले पनि त्यही कुरा भन्नुभएको छ। अरू ब्रिटानिकाको बारेमा, ब्रिटानिका पनि मैले यसको बारेमा खोजेँ। अनि त्यसपछि अक्सफोर्ड लाइब्रेरीमा पनि मैले अनलाइन खोजेँ। मैले पढ्दाखेरि केही किताब इतिहासहरू पढ्दाखेरि मैले के पाएँ भनेदेखि दुईवटा साम्राज्य, एउटा चाहिँ इजिप्ट अथवा मिस्री साम्राज्य, इजिप्टको साम्राज्य, अर्को चाहिँ असिरियन साम्राज्य। दुईवटा असिरियन साम्राज्य चाहिँ कतापट्टि भयो? मेसोपोटामियाको एरियातिर भयो। र अनि अर्को मिस्री साम्राज्य चाहिँ मिस्रपट्टि भयो, इजिप्टपट्टि भयो। अनि त्यसकारण त्यसको एउटा प्रमाण चाहिँ के हो भनेदेखि मिस्रको पिरामिड, जुन चाहिँ मिस्रको पिरामिड संसारको 7 आश्चर्यहरूमध्ये एउटा। अनि त्यसपछि अर्को त्यो ह्याङ्गिङ गार्डन भन्छ अङ्ग्रेजी, त्यो झुन्डिने बगैँचा, त्यस्तै ह्याङ्गिङ गार्डन भन्छ, त्यो चाहिँ इराकमा पाइन्थ्यो।
भनौँ न त्यो पनि विश्वको सातौँ आश्चर्यमध्ये एउटा। भनेपछि यो दुवैले एउटा इतिहासलाई के प्रमाणित गर्छ भने त्यो बेलामा दुईवटा के अरे महाशक्तिहरू चाहिँ संसारको अस्तित्वमा थिए, संसारमा थिए, जसले संसारभरि आफ्नो प्रभुत्व जमाएका थिए। अब त्यो फर्टाइल क्रेसेन्टलाई नबिर्सनु। यो कुरा गर्दाखेरि यसको एउटा निष्कर्ष चाहिँ के हो भनेदेखि परमेश्वरले इस्रायललाई संसारको चौबाटोमा राख्नु भएको छ। अहिले चाहिँ अब अलिकति भूभागहरू, रोडहरू, बाटोहरू यताउति भयो, तर परमेश्वरले इस्रायललाई संसारको चौबाटोमा राख्नु भएको छ। कनान चाहिँ त्यो बेलाको लागि एसिया, अफ्रिका र युरोप तीनैवटा महादेशलाई जोड्ने भूभाग थियो। भनौँ न व्यापारको लागि, ट्रेडको लागि सबै जाने आउने जुन बाटो हुन्थ्यो। तलपट्टि मरुभूमि छ, अरबको मरुभूमि भयो, ठुलो मरुभूमि। माथिपट्टि भूमध्य सागर, मेडिटेरियन सी भयो। जब अब अफ्रिकाको मान्छेहरू युरोपमा, एसियामा आउनलाई पनि कनान भएरै जानु पर्यो। एसियाको मान्छेहरू युरोपको हुनलाई पनि कनान भएरै जानु पर्यो। युरोपको मान्छेहरू एसिया त अफ्रिका, तल अफ्रिका जानलाई पनि कनान भएरै जानु पर्यो। अनि यसरी हेर्दाखेरि परमेश्वरले कनानलाई चाहिँ मध्य भागमा राख्नुभयो। परमेश्वरले त्यो ठाउँलाई त्यत्तिकै चुन्नु भएको होइन। त्यो चाहिँ संसारको त्यो बेलाको लागि एकदमै सामरिक महत्त्वको ठाउँ थियो। परमेश्वरले इस्रायललाई संसारको चौबाटोमा राख्नुभयो। त्यसको केही कारणहरू मैले अध्ययन गरेर भेट्टाएको म तपाईँको बिचमा राख्न चाहन्छु। एउटा चाहिँ गवाईको रूपमा के गवाई भनेदेखि परमेश्वरले आशिष दिनुभएको जाति कस्तो हुन्छ, र सँगसँगै परमेश्वरले चेतावनी पनि दिनुभएको छ इजरायललाई। परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गर्दाखेरि कस्तो दण्ड पाइन्छ भनेर हामी इजरायल देशको इतिहासबाट थाहा पाउन सक्छौँ, जुन कुरा मैले पहिले पनि उल्लेख गरेको छु। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ किन परमेश्वरले कनानलाई, त्यही भूभागलाई छान्नुभयो भनेदेखि त्यहीँबाट नै परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउने योजना थियो। परमेश्वरले त्यहीँबाट नै, त्यही कनानको भूमिबाट नै मुक्तिदातालाई पठाउनु पर्ने थियो। अनि त्यति मात्रै होइन, जब येशू आउनुभयो त्यो बेलामा ग्रिक भाषा चाहिँ संसार, अब यसको बारेमा सायद हामी पछि हामी इतिहास पढ्दाखेरि अझै खोतल्ने कोसिस गर्नेछौँ। म पनि अध्ययन गर्दैछु, अझै थाहा पाउँछौँ होला हामी। तर त्यो बेलामा ग्रिक भाषाको दबदबा थियो संसारभरि। अनि त्यसकारण नयाँ करार ग्रिक भाषामा लेखियो। भनौँ प्राय नयाँ करारको प्राय सबै खण्डहरू ग्रिक भाषामा लेखियो, ताकि मानिसहरूले त्यो बेलाको भाषामा सजिलै पाउन सकुन्, एउटा। र दोस्रो चाहिँ त्यो बेलामा रोडहरू, मैले भने अफ्रिकाबाट आएको होस्, युरोपबाट आएको होस् अथवा एसियाबाट आएको होस्, कहाँ पुग्नु पर्थ्यो? इजरायलै पुग्नु पर्थ्यो। भलै इजरायल त्यो येशू प्रभु आउने बेलामा रोमीहरूको दासत्व, रोमी साम्राज्यको अधीनमा थियो, जुन कुरा दानियलको पुस्तकमा हामी पढ्न पाउँछौँ। दानियलले भविष्यवाणी गरेका थिए संसारमा साम्राज्यहरू, कुन साम्राज्य उदय हुन्छ, कुन साम्राज्य पतन हुन्छ, कुन साम्राज्य आउँछ जान्छ भनेर चाहिँ दानियलको पुस्तकमा यसको भविष्यवाणी हामी प्रष्ट गरी पढ्न पाउँछौँ। त्यसकारण प्रियहरू, संसारको इतिहास र बाइबलको इतिहासलाई जब हामी मिलाएर अध्ययन गर्छौँ, हामीलाई थाहा हुन्छ परमेश्वर र उहाँको वचन चाहिँ सत्य रहेछ। र इजरायलमा सबै किसिमको मौसम छ। हिमाली हिउँ खेल्ने ठाउँ पनि छ, मरुभूमिको ठाउँ पनि छ। र बाइबलमा प्राय सबै किसिमका जङ्गली जनावरहरूको नाम लेखिएको छ, घरपालुवा जनावरको नाम लेखिएको छ। त्यसको अर्थ परमेश्वरले नै यी सबै जनावरलाई सृष्टि गर्नुभएको हो भनेर हामी पाउँछौँ बाइबलमा। अनि प्राय सबै फुलहरूको नाम, फलफुलको नाम उल्लेख गरिएको छ, किनभनेदेखि परमेश्वरले गर्नुभएको सृष्टि परमेश्वरलाई थाहा थियो। र अब कनानमा पनि एउटा विशेष ठाउँबाट, जसलाई चाहिँ इजरायलको उपत्यका, इजरायल भ्याली पनि भनिन्छ, जेजरेल भ्याली अथवा इजरायलको उपत्यकाबाट त्यो नजिक हार्मागेड्डोन अथवा मगिड्डो भन्ने ठाउँबाट, जुन चाहिँ यरुसलेमको करिब 108 किलोमिटर उत्तर पश्चिममा यो ठाउँ पर्थ्यो, जहाँ चाहिँ संसारको चौबाटो थियो, जहाँबाट नै त्यो बेलाको, अहिलेको होइन, त्यो बेला, अहिले त अरू किसिमको रोडहरू बने के भयो आफ्नो ठाउँमा छ, तर त्यो बेलाको युरोप र अफ्रिका र एसिया जोड्ने त्यो ठाउँ थियो। अनि भारत र चीनबाट विभिन्न सामानहरू व्यापारको लागि अफ्रिकामा, एसियामा लाने काम चाहिँ त्यही बाटो भएरै जाने काम गर्थ्यो, जाने आउजाउ चाहिँ त्यही बाटो थियो। त्यसकारण परमेश्वरले यो ठाउँलाई छान्नुभयो, आफूले चुनेको जातिलाई त्यहाँ लगेर राखेर आफ्नो पुत्रको आगमनलाई, येशूको आगमनको लागि उहाँले स्टेज तयार पार्नु। मैले प्राय प्रचारमा भन्ने गर्छु, येशू चाहिँ यस संसारमा आउनुहुँदा परमेश्वरले भौगोलिक परिवेश,
सामाजिक परिवेश, राजनैतिक परिवेश, धार्मिक परिवेश, मानसिक परिवेश सबै कुरा तयार पार्नुभयो। अनि त्यसपछि ठक्क येशूलाई परमेश्वरले मञ्चमा पठाउनु भयो। परमेश्वरले संसारको सबै कुरा रेडी गरेर येशूलाई ठिक समयमा यस संसारमा पठाउनु भएको हो। अनि मगिड्डो र त्यसको नजिकै भएको कर्मेल डाँडामा ठुल्ठुला ऐतिहासिक लडाइँहरू भएका छन्, किनभने यो चाहिँ केन्द्र थियो नि त। अनि करिब 34वटा ठुला लडाइँहरू भएको इतिहासमा हामी पढ्न पाउँछौँ। 12वटा त बाइबलले इतिहासमा, बाइबलमा यो 12वटा लडाइँको बारेमा त बाइबलमा उल्लेख गरेको छ। अनि त्योभन्दा बाहेकको लडाइँहरू तपाईँले स्लाइडमा देख्नुहुन्छ। कतिवटा इङ्ग्लिसमा भएको डेट सहित छ, त्यो इजरायलको भ्यालीमा भएको लडाइँको बारेमा। नेपोलियन बोनापार्ट विश्वयुद्ध लड्ने बेलामा नेपोलियन बोनापार्टले चाहिँ यसलाई सारा पृथ्वीको सबैभन्दा प्राकृतिक अथवा नेचुरल रणभूमिको रूपमा युद्ध मैदानको बारेमा मगिद्दोलाई उल्लेख गरेका छन्। किन थाहा छ? तिनटै महादेश ठक्कै त्यहाँ भेला हुने भयो नि त। अनि त्यसरी लडाइँ गरे। अरू थुप्रै बाइबलमा भएको दबोरा र बाराको लडाइँ, साउल फलिस्तीहरूसँग भएको लडाइँ, सोलोमनले अरू राजाहरूसँग गरेको लडाइँ, सँगसँगै संसारको अरू कति इतिहासमा पनि लडाइँहरू भएका छन् त्यही ठाउँमा। अनि त्यो कुरा चाहिँ मैले यहाँ स्लाइडमा राखेको छु। अङ्ग्रेजीमा मैले पढ्दाखेरि सायद यताउता होला भनेर मैले तपाईँ अध्ययन गर्न चाहनेहरूलाई। अनि त्यो ठाउँ किन रणनीतिक हिसाबले अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि प्रकाशको पुस्तक 16 अध्यायको 13, 14, 15मा पनि के भनेको छ? संसारको अन्त्यको लडाइँ चाहिँ त्यही नै हुनेछ। जुन अन्तिम युद्ध भनेर भन्छौँ, परमेश्वरका दूत, परमप्रधानका दूत र ख्रिस्ट विरोधीको विरुद्धमा, पशुको दुईजनाको बिचमा जुन घमासान लडाइँ हुन्छ, अन्तिम लडाइँ हुन्छ, प्रकाशको पुस्तकले भविष्यवाणी गरेको त्यही ठाउँ नै छ। प्रकाश 9:16मा त 20 करोड जस्तो लाग्यो मलाई। 20 करोडभन्दा अझ धेरै, सायद मैले सङ्ख्या गन्न सकिनँ, तपाईँले स्लाइडमा चाहिँ आफै गर्नुहोला। प्रकाश 9:16मा पूर्वको राजाले त्यति सेनाहरू लिएर त्यहाँ लडाइँ हुनेछ भनेर भनेको छ। अनि जुन कुरा चाहिँ संसारको अन्त्य चाहिँ यसरी हुन्छ भनेर बाइबलमा भविष्यवाणी गरेको छ। भनेपछि यो ठाउँ चाहिँ किन परमेश्वरले किन त्यही ठाउँलाई छान्नुभयो भनेदेखि परमेश्वरको संसारको इतिहासको त्यो चाहिँ केन्द्र अहिले पनि केन्द्र नै छ। अहिले पनि इजरायलमा लडाइँ भइरहेको छ। यसोले भन्नुभयो इजरायलको घर तहस नहस हुनेछ जबसम्म इजरायलले परमप्रभुको नाउँमा आउनेलाई धन्यको भन्ने छैन। उत्पत्ति 1देखि 11 अध्यायलाई प्री हिस्टोरिक भनेर धेरै विद्वानहरूले मानेका छन्। इतिहासभन्दा अगाडि भएको घटना अथवा प्री हिस्टोरिक भनेर मान्दछन्। अनि उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भएपछि इतिहासको सुरुवात भयो भनेर मानिन्छ। अध्ययन गर्नेहरूले त्यसरी स्वीकार गर्दछन्। जब परमेश्वरले अब्राहमलाई मेसोपोटामियाबाट बोलाउनु भयो त्यसपछि इतिहासको सुरुवात भयो। अब इजरायलको इतिहासलाई 4वटा भागमा विभाजन, मिति अनुसार 4वटा मुख्य भागमा विभाजन गरेर म केही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजको अध्ययन अलिकति लामो भयो तर इन्फर्मेटिभ होस्। तपाईँहरूले बरु यसलाई एकपल्ट तपाईँलाई याद भएन भने फेरि दोहोऱ्याएर तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, युट्युबमा एभाइलेबल छ। पहिलो मिति ईसापूर्व 2000 को सेरोफेरोलाई हेर्दाखेरि कसले अगुवाई गरे भनेर भन्दा पिता पुर्खाहरूले अगुवाई गरे। अनि मुख्य व्यक्ति को थिए? अब्राहम थिए। अनि परमेश्वरले किन अब्राहमलाई मुख्य व्यक्तिको रूपमा त्यहाँ राख्नुभयो ईसापूर्व 2000 को बिचमा भनेदेखि अब्राहमद्वारा परमेश्वरले नयाँ जाति आफ्नो पुत्रको आगमनको लागि तयार पार्नु भएको थियो अब्राहमकै सन्तानबाट। अब उत्पत्तिबाट जब हामी जति अगाडि बाइबलमा बढ्छौँ त्यसपछि येशूको आगमनको बारेमा अझ धेरै जानकारी हामीलाई प्राप्त हुन्छ। अब्राहममा आएपछि अब्राहमसम्म आउँदा परमेश्वरले के भन्नुहुन्छ? तेरो सन्तानमध्ये एकजना। त्यसपछि याकुबमा आइपुग्दा परमेश्वरले के भन्नुहुन्छ? तेरो 12 छोरामध्ये एकजना, एउटा छोराबाट। त्यसपछि दाउदकोमा आएर फेरि परमेश्वरले दाउदको वंश छुट्याउनुहुन्छ। त्यसपछि ठाउँ पनि तोक्ने हुन्छ। यसलाई हामी पछि क्रमशः अध्ययन गर्छौँ तर मैले तपाईँलाई यति जानकारीको लागि भनेर भने। अनि ईसापूर्व 1500 को तिर चाहिँ इजरायलको इतिहासमा अगमवक्ताहरूले इजरायललाई अगुवाई गरे। प्राय धेरै अगमवक्ताहरू जुन चाहिँ मोसादेखि सुरु गरेर समुएलसम्म अगमवक्ताहरूले बिचमा न्यायकर्ताहरूको समय पनि त्यही छ। न्यायकर्ताहरूलाई पनि तपाईँले अगमवक्ता वा न्यायकर्ताको रूपमा राख्न सक्नुहुन्छ। अनि त्यहाँको मुख्य व्यक्ति चाहिँ मोसा थिए। किन मुख्य व्यक्ति मोसा भयो भनेदेखि मोसाद्वारा परमेश्वरले इजरायललाई त्यहाँबाट निकालेर ल्याउनु भयो। पछि मोसाको सक्सेसर उत्तराधिकारी योसुले उनीहरूलाई इजरायलमा लगेर स्थापना गरे। तर परमेश्वरले आफ्नो व्यवस्था पुरानो करारको मुख्य कुरा चाहिँ मोसाद्वारा दिनुभयो। अनि ईसापूर्व 1000 को समयावधिमा त्यसको
त्यसलाई मुख्य मिति मान्दाखेरि राजकुमारहरू र राजाहरूले शासन गरेका छन्, इजरायललाई अगुवाई गरेका छन्। अनि त्यहाँको मुख्य व्यक्ति चाहिँ दाउद राजा भनेर हामी मान्न सक्छौँ। अब किन दाउद राजा भनेदेखि इजरायलमा मसीह चाहिँ दाउद राजाको घरानाबाट हुनुहुन्छ, दाउदको सन्तान भनेर हामी बाइबलमा मसीहको भविष्यवाणी गर्न पाउँछौँ। त्यसकारण दाउद राजा त्यहाँ मुख्य व्यक्तिको रूपमा खडा भएका छन्। अनि त्यसपछि ईसापूर्व 500 देखि येशू प्रभुको आगमनसम्म चाहिँ पुजारीहरूले अगुवाई गरेका छन्, जहाँ चाहिँ यहोशूदेखि सुरु गरेर कैयाफासम्म, येशू प्रभु आउनुभएको कैयाफा प्रधान पुजारी थिए, पुजारीहरूले अगुवाई गरेका छन्। तर त्यहाँ मुख्य व्यक्तिको रूपमा चाहिँ यशायाह अगमवक्ता देखिएका छन् 500 ईसापूर्वको सेरोफेरोमा। किनभनेदेखि यशायाहले चाहिँ कन्याबाट उहाँको जन्म हुन्छ भनेर भविष्यवाणी गरे येशू प्रभु आउनुभन्दा 500 वर्ष अगाडि। सँगसँगै येशू प्रभुको क्रुसको मृत्युको बारेमा उनले यशायाह 53 अध्यायमा उल्लेख गरे। यसकारण यशायाह चाहिँ मुख्य व्यक्तिको रूपमा त्यहाँ चित्रित भएको छ। अब एउटा बाइबलको पद म तपाईँलाई यहाँ पढ्न चाहन्छु। गलाती 4:4 लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। समयको पूर्णतामा परमेश्वरले येशूलाई यस संसारमा पठाउनुभयो। यसलाई हामी अझ क्रमशः अध्ययन गर्छौँ। म अब सक्न लागेको थोरै कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। परमेश्वरले इस्रायलका पिता पुर्खाहरूलाई बोलाएर येशूको जन्मको लागि एउटा जाति तयार पार्नुभयो। अघि मैले भनेको पहिलो 2000 ईसापूर्वको समय येशूले अगमवक्ताको सेवकाई पनि गर्नुभयो। अगमवक्ताले के गर्छ? मानिसहरूको पाप देखाइदिन्छ, परमेश्वरको सन्देश मानिसहरूलाई सुनाउँछ अनि मानिसहरूलाई पापबाट उम्कने बाटो देखाउँछ। येशू प्रभुले यो तीनवटै काम गर्नुभयो। मानिसहरूको पाप उहाँले प्रकट गर्नुभयो, परमेश्वरको सन्देश, परमेश्वरको सुसमाचार उहाँले मानिसहरूलाई सुनाउनुभयो, सँगसँगै बाटो देखाउनु मात्रै भएन, पापबाट छुटकारा पाउने उहाँ आफै नै त्यो बाटो बन्नुभयो। येशू प्रभु राजा र राजकुमार हुनुहुन्छ। मैले भने इजरायलको इतिहासलाई मैले येशूको सेवकाई र जीवनसँग कम्पेयर गर्दैछु। उहाँ पुजारी हुनुहुन्छ, उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा उहाँले तपाईँ र हाम्रो लागि अन्तर्विन्ती गरिरहनुहुन्छ। हिब्रू 7 अध्यायमा उहाँको पुजारीपन चाहिँ व्यवस्था अनुसार होइन, पुरानो नियममा के लेखेको छ त्यो अनुसार होइन, तर मल्कीसेदेकको दर्जा अनुसार उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ भनेर हिब्रू 7 अध्यायमा लेखिएको छ। येशू प्रभु चाहिँ व्यवस्था भन्दा पनि अझ पहिले हुनुहुन्थ्यो भनेर येशू प्रभुको पुजारीपन चाहिँ व्यवस्था करिब ईसापूर्व 1500को 1400को सेरोफेरोमा आयो भनेदेखि त्योभन्दा अगाडि नै येशू प्रभु चाहिँ हुनुहुन्छ भनेर बुझाउनलाई। अनि यो कुरा येशूको जन्ममा पनि देखिएको छ। येशूको जन्मको बेलामा अरू पनि भेटीहरू चढाउन ल्याएको थियो होला, तर 3टाको मात्रै सुन, धुप र मुर्रको मात्रै किन त्यहाँ उल्लेख गर्नु पर्यो? यसलाई अरू पनि त पक्कै चढायो होलान्, लुगा पनि चढायो होलान्, अरू केही पनि चढायो होलान्। सुन किन भनेदेखि उहाँ बहुमूल्य हुनुहुन्छ। सुनले चाहिँ एउटा राजाको प्रतिनिधित्व गर्छ, उहाँ चाहिँ राजा हुनुहुन्छ। धूप चाहिँ किन भनेदेखि उहाँले पुजारीको काम गर्नुहुन्छ, पुजारीले धूप चढाउने काम गर्छ परमेश्वरको अगाडि। अनि येशू प्रभु चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। अनि अर्को तेस्रो मुर्र, त्यो चाहिँ उहाँको मृत्युको लागि तयार पार्नलाई मुर्र उहाँलाई पुजारी त्यो बेलामा भेट्न आउने ज्ञानी मान्छेहरूले चढाए। अब दुईवटा ग्यापको बारेमा सानो थोरै मात्रै चर्चा गर्छु। उत्पत्ति र प्रस्थानको बिचमा करिब 300 वर्षको ग्याप टाइम छ, खाली समय छ। अनि एक भनेको संसारको इतिहास त बगेको छ, बाइबलमा पनि को व्यक्ति पछि को जन्मे भनेर त छ, तर परमेश्वर सक्रिय रूपमा काम नगर्नु भएको कारणले परमेश्वरले आफ्नो वचनमा ती घटनाहरू राख्न चाहनु भएन। तर संसारको इतिहास हामीले पढ्दाखेरि इतिहास त पाउँछौँ। र त्यही 300 वर्ष उत्पत्ति र प्रस्थानको बिचमा भएको 300 वर्षको ग्यापमा नै भारतमा विभिन्न धर्महरूको विकास भएको इतिहास तपाईँले पढ्न पाउनुहुन्छ। भारत नेपालमा जुन मुख्य धर्महरूको अभ्यास गरिन्छ, तपाईँले एकचोटि इतिहास खोतल्दै जानुभयो भने तपाईँ त्यहीँनिर सुरु भएको पाउनुहुन्छ। अनि चीनमा चिनिया संस्कृति र नयाँ धर्म कतिवटा पछि पनि आए, तर कतिवटा नयाँ धर्महरूको त्यहाँ त्यही बेलामा उत्पत्ति भएको हामी पाउँदछौँ। अनि एउटा कुरा भयो, जब परमेश्वर त्यो बेला चुप लाग्नुभयो, धर्महरूको सुरुवात भयो। दोस्रो, मलाकीदेखि मत्तीको बिचमा पनि करिब 350 वर्षको ग्याप छ। अनि त्यो खाली समयमा के गरियो? अपोक्रिफा लेखियो। त्यो खाली समयमा के गर्यो? हुन त परमेश्वरले काम गर्नु त्यो बेलामा सेप्टुजेन्ट तयार भयो, भने पुरानो करारको हिब्रू भाषाको पुरानो करार ग्रिक भाषामा तयार भयो, थुप्रै भयो।
तर जब परमेश्वर चुप लाग्नुहुन्छ कहिलेकाहीँ मान्छेहरू सक्रिय हुन्छन्। त्यस कारण मलाई लाग्छ जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, बाइबलको इतिहासलाई खोजी गर्छौँ, एउटा निष्कर्षमा हामी पुग्छौँ कि परमेश्वरले समयको पूर्णतामा, ठिक समयमा, ठिक ठाउँमा, ठिक तरिकाले येशूलाई यस संसारमा, सारा संसारको पापको लागि मर्न पठाउनु भयो। आज त्यही येशू तपाईँ र मलाई आफ्नो सन्तान बनाउनलाई, पाप क्षमा दिएर स्वर्गको नागरिक बनाउनलाई कुरिरहनु भएको छ। समय दिएर यो लामो आजको अध्ययनलाई हेरिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद। जय मसीह। नमस्ते।